नेपाली कांग्रेसका केन्द्रीय सदस्य नवीन्द्रराज जोशीको देहलीला शुक्रबार राति 8:24 बजे उपचारकै क्रममा समाप्त भयो। मस्तिष्क घात भई थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत नेता जोशी अब कहिल्यै नउठ्ने गरी बिदा भए। तर उनी बिदा हुँदै गर्दा उनले थुप्रै सम्झनाहरू र योगदान सधैँ ताजा हुने गरी छोडेर गए। जोशी सरल, साधारण र इमानदार नेताका पर्याय हुन्। जोशी नेपाल विद्यार्थी सङ्घको साधारण सदस्य हुँदै नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र नेपाल सरकारको उद्योग मन्त्री समेत भएका थिए। सानो छँदादेखि नै सर्वमान्य नेता गणेशमान सिंहको सानिध्यमा हुर्कने अवसर पाएका जोशी कम उमेरमै महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्ति हुन्। जोशीले निर्वाह गरेका महत्त्वपूर्ण जिम्मेवारीहरू: नेपाल विद्यार्थी सङ्घको काठमाडौँ जिल्ला उपाध्यक्ष, नेपाल विद्यार्थी सङ्घको 16 वर्षकै उमेरमा केन्द्रीय सदस्य 2036 साल, पञ्चायतको काल रात्रिमा नै नेवी सङ्घको काठमाडौँ जिल्लाको कार्यवाहक अध्यक्ष, नेवी सङ्घको केन्द्रीय सहमहामन्त्री, महामन्त्री भई कार्य सम्पादन, 2036 सालको विद्यार्थी आन्दोलन, 2042 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलन र 2062-63को जनआन्दोलनमा नेतृत्व तहमा। स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पस घण्टाघरको सोभि सचिव पदमा नेवी सङ्घको तर्फबाट खाता खोल्न समेत सफल हुनुभयो। 2039 सालमा समाज कल्याण परिषदको कोषाध्यक्ष, काठमाडौँ महानगरको संस्थापक उपमेयर, नेपाल नगरपालिका सङ्घको परिकल्पनाकार तथा संस्थापक महासचिव, गणेशमान सिंह अध्ययन प्रतिष्ठानको स्थापना कालदेखि हालसम्म अध्यक्ष, राष्ट्रिय युवा स्वरोजगार कोषको कार्यकारी उपाध्यक्ष, 62-63को जनआन्दोलनमा 7 राजनीतिक दलका युवा नेता सम्मिलित समितिको अध्यक्ष, पहिलो र दोस्रो संविधान सभा सदस्य, नेपाली कङ्ग्रेस संसदीय दलको प्रवक्ता, पहिलो संविधान सभा, उद्योग मन्त्री भई देश र जनताको निम्ति उल्लेखनीय योगदान, कोरोना महामारीमा निरन्तर जनताको साथमा। नेपालको राजनीतिमा एकजना चाहिँ नि असल व्यक्तिको रूपमा चिनिनु भएको व्यक्ति पनि हो। उहाँको जुन असामायिक निधन भएको छ, म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो एउटा दुःखद घडीमा उहाँको एउटा चाहिँ नि सबैले एउटा चाहिँ नि उहाँको कमी महसुस चाहिँ नि गर्नेछ र म यो अवसरमा उहाँको परिवारजनहरूप्रति पनि म एकदमै संवेदना चाहिँ नि व्यक्त गर्न चाहन्छु।